नमस्ते, स्वागत छ हिमाली स्वरहरुमा। न्यूयोर्क शहरबाट तयार हुने नेपाली अनलाइन रेडियो हिमाली स्वरहरुको आजको प्रस्तुति हुनेछ गाई जात्री प्रस्तुति। विशेष गरेर अमेरिका र त्यसमा पनि न्यूयोर्क समुदायलाई ध्यानमा राखेर घोष पेच गरेर तयार पारिएको गाई जात्री कार्यक्रम आजको हिमाली स्वरहरुमा तपाईँ सुन्न सक्नुहुनेछ। गाई जात्राको आफ्नै सांस्कृतिक महत्व छ। गाई जात्राको समयमा समाजलाई घोष पेच गरेर समाजमा देखेका, समाजमा भोगिएका विभिन्न विषयमा छेडछाड हान्ने पनि गरिन्छ। त्यसैले हिमाली स्वरहरूको आजको कार्यक्रममा हामी न्युयोर्क लगायत अमेरिकाको नेपाली समुदायलाई छेडछाड हानेर यो कार्यक्रम तयार पार्दैछौँ। आजको कार्यक्रममा प्रस्तुत हुने धेरै जसो सामग्री हामीले न्युयोर्कबाट प्रकाशित हुने विश्व सन्देश पत्रिकाबाट सावार गरेर वाचन गर्दैछौँ। कार्यक्रमको सुरुवात भने हामी यमन श्रेष्ठको गीतबाट गर्दैछौँ। पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाहे पानी भर्ने पधेरीमा भेटोस्। पार्टीमा भेटोस् या पार्कमा भेटोस्, चाहे पानी भर्ने पधेरीमा भेटोस्। आकाशन काउँदै हात हल्लाउँदै कुरा काट्न थाल्छन् धारे हात लाउँदै। फल्लाको बुहारी गतिली छैनन्, टिस्काको सासु राम्री होइनन्। फल्लाको लोग्नेको आठवटा गर्लफ्रेन्ड, टिस्काको छोरीको नौवटा बोयफ्रेन्ड। फल्लाको सालोले कति भात खाएको, टिस्काको दिदीले के लुगा लाएको। फल्ला गायकले के गीत गाएको, टिस्काको भाउजूले कति बच्चा पाएको, टिस्काको भाउजूले कति बच्चा पाएको। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। उले उल्लाई उल्ल्यायो, उले उल्लाई उल्ल्यायो, उले उल्लाई उल्ल्यायो, उले उल्लाई उल्ल्यायो, उल्ल्यायो उल्ल्यायो, उल्ल्यायो उल्ल्यायो, उले उल्लाई उल्ल्यायो, उले उल्लाई। आफ्नो टाउको हात्ती नदेख्नेले अर्काको टाउकोमा जुम्रा देख्ने, डुङडुङ जाड गनाउनेले जाड नखानेलाई जड्या देख्ने, ठुस ठुस घुस गनाउनेले घुस नखानेलाई घुस्या देख्ने, सुर्ती गनाउने बाउले छोरालाई चुरोट नखान अर्ती दिने, बाटोमा थुक्दै थुक्दै हिँड्ने अनि अर्कालाई फोहरी भन्ने, राजनीतिको कुरा गर्दा फुलाई नेतै ठान्ने, पार्टीमा प्लेट भरि फुला उपस्की अर्काको प्लेटमा यसो हेर्ने, खाने बेलामा सात प्लेट खाने, पेट भरे पछि नुन चर्को भन्ने, पेट भरे पछि नुन चर्को भन्ने। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। उले उल्लाई होच्यायो, उले उल्लाई होच्यायो, उले उल्लाई होच्यायो, उले उल्लाई होच्यायो, होच्यायो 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 होच्यायो, उले उल्लाई होच्यायो, उले उल्लाई होच्यायो। मुख र कान भेट भो कि, मुख र कान भेट भो कि। कमिला कमिलामा कस्तो मिलाप, मानिस मानिसमा किन खिलाप, एउटा मानिसको प्रगतिमा अर्को मानिसलाई किन बिलाप। राम बहादुर प्रमोसन हुँदा मान बहादुरलाई टाउको दुख्ने, मान बहादुर चाहिँ मरि मरि हाँस्ने, श्याम बहादुर चाहिँ मरि मरि हाँस्ने। यस्तो कुरा किन जहीँ तहीँ जुन हुनु हुन कहीँ, यस्तो कुरा किन जहीँ तहीँ जुन हुनु हुन कहीँ,
Let's sit together, let's talk together, let's live together, let's laugh together, let's sing together, let's dance together, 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 live together, laugh together, talk together, sing together. Nepali, Nepali, bhetu ho ki, Nepali, Nepali, bhetu ho ki. उनले उसको तारीफ गरौँ, उनले उसको तारीफ गरौँ, उनले उनलाई मदत गरौँ, उनले उनलाई मदत गरौँ, तारीफ गरौँ, मदत गरौँ, माया गरौँ, जतन गरौँ, उनले उसको जतन गरौँ, उनले उसको जतन गरौँ, नेपाली नेपाली भेट हो कि, नेपाली नेपाली भेट हो कि, नेपाली नेपाली भेट हो कि. अब प्रस्तुत छ स्थानीय समाचार. यो समाचार होइन, सेन्सेसन हो. नेपाली समाजका समाजसेवी सीताराम स्वार्थीले आफ्नो स्वास्नीको जन्मदिनको उपलक्ष्यमा एउटा भव्य जन्मदिनको कार्यक्रम स्थानीय ज्याक्सन हाइटको रेस्टुरेन्टमा आयोजना गरे. कार्यक्रमका प्रमुख अतिथिहरूमा राजदूत, नेतादूत लगायत नेपाली समाज नियोगका सबै समाजसेवीको उपस्थिति थियो. कार्यक्रममा सबैलाई आसन ग्रहण गराउनुका साथै बारम्बार प्रयोग गरिएको खादा लगाएर नेपाली समाजमा माखो नमार्ने समाजसेवीहरूलाई सम्मान पनि गरिएको थियो. सबै दर्शक, सबै आयोजक, न्युयोर्कको एक संस्थाले आयोजना गरेको कार्यक्रममा 20 जना दर्शकहरूको बाक्लो उपस्थिति थियो. अत्यन्तै सफलताको साथ सम्पन्न उक्त कार्यक्रममा उपस्थित सबैले नेपालको राजनीति बारेमा आफ्नो विचार राख्दै, नेताहरूको आलोचना गर्दै देश बिगारे भनेर आरोप लगाएका थिए. कार्यक्रममा करिब 20 जना जतिको सहभागिता थियो. तर अचम्म लाग्दो कुरा के भने, ती सबै वक्ताहरू कार्यक्रमका आयोजकहरू हुन्. कार्यक्रमका एक आयोजकले यो पंक्तिकारसँग अब न्युयोर्कमा हुने नेपाली कार्यक्रममा दर्शक आउन छाडेको बताए. बढ्दै गएको अव्यवस्थित कार्यक्रम, सबैलाई आसन ग्रहण गर्ने, कार्यक्रम समयमा सुरु नहुने अनि कुनै पनि नौलो कुरा नहुने र एउटै कुरा सधैँ दोहोरिने हुँदा विभिन्न कार्यक्रमहरूमा दर्शक घटेको बताए. शीर्षक ठुला समाचार शून्य. समाजमा सनसनी फैलाउने सजिलो माध्यम बनेको छ संचार. पत्र पत्रिका होस् वा अनलाइन, भ्रामक शीर्षक राखेर कुनै समय काठमाडौँमा सुनिने सन्ध्याकालीन समाचारको झझल्को दिन थालेका छन्. समाचारभन्दा सनसनी फैलाएर समाजलाई आफ्नो विषय बनाएर पत्रकारको राम्रो उदाहरण दिएका छन्. जस्तो हालै प्रकाशित केही समाचारहरू यस्तो छ. श्रीमतीले पिटे श्रीमान. न्युयोर्कको नेपाली समुदायमा समरको रमाइलोमा घुम्न गएका श्रीमान श्रीमतीले रमाइलो गर्दै श्रीमतीले श्रीमानको गालामा हात राखेको फोटो फेसबुकमा राखेका थिए. तर यहाँको एउटा पत्रिकाले श्रीमतीले पिटे श्रीमान शीर्षकमा समाचार राखेर आफ्नो ध्यान तानेको थियो. अमेरिकामा नेपाली भोक भोकै. त्यसै गरी तिजको व्रत बसिरहेका नेपाली दिदीबहिनीहरूको समाचारलाई अर्को एउटा पत्रिकाले अमेरिकामा नेपाली भोक भोकै शीर्षक राखेर अर्को सनसनी फैलाएको थियो. यस्ता थुप्रै समाचार शीर्षक राखेर नेपाली सञ्चार माध्यमहरूले नेपाली समुदायलाई भ्रम फैलाउन सफल भएका छन्. जाति पाति हाइट्स. भर्खरै न्युयोर्कको ज्याक्सन हाइटबाट प्राप्त समाचारअनुसार त्यहाँ रहेका केही नातिपाती राजनीतिक जनजाति सङ्घ संस्थाहरूले ज्याक्सन हाइट्सको नाम बदलेर जाति पाटी हाइट्स राख्ने भएका छन्. नेपाल वे. नेपालीहरूको बढ्दो आवादीलाई ध्यानमा राख्दै न्युयोर्कका डेमोक्रेटिक मेयर बिल दे बसियोले न्युयोर्क क्विन्सका केही सडकहरूको नाम नेपालीकरण गर्ने भएका छन्, जसअनुसार ज्याक्सन हाइट वरपरका सडकहरूको नाम यस प्रकार हुनेछ. हाल कल्पना चावला वे नामको सडक अबदेखि नेपाली वे हुनेछ. त्यसै गरी 72nd, 73rd, 74th, 75th, 76th सडकको नाम क्रमशः आदिवासी वे, बाहुन छेत्री वे, जनसम्पर्क वे, प्रवासी मञ्च वे र राजावादी वे रहने भएको छ. त्यसै गरी नेपालीहरूको बाक्लो बस्ती रहेको रिजुट क्षेत्रको नाम नेपाल जुट हुने जानकारी प्रेस विज्ञप्तिमा उल्लेख छ. यस्तो राम्रो अभियानमा कसले न्युयोर्क सिटीको कार्यालयको ध्यान आकर्षण गरायो भन्नेतिर सबैको खुल्दुली बढेको छ. तर यता न्युयोर्क सिटीका मेयरले नेपालका सबै जातिको नाममा सडकको नाम नजुराएकोमा केही नेपालीहरू रुष्ट भएका छन्। उनीहरूले मेयरको कार्यालय सिटी हल घेराउ गर्ने कार्यक्रम गर्ने साहा थरका एक नेपालीले नाम नबताउने शर्तमा हामीलाई बताएका छन्। उक्त अभियानलाई न्युयोर्कमा क्रियाशील 50 सङ्घ संस्थाले साथ दिने र थप नामाकरण नगरे नेपाली ट्याक्सी चालक समूहले यातायात बन्द गर्ने भएका छन्। उता खुसी भएकाहरूले भने आ आफ्नो क्षेत्रमा विजय जुलुस निकाल्ने तयारी गरिरहेका छन्.
न्युयोर्कमा नेपाली साहित्य न्युयोर्कमा नेपाली साहित्य अन्तर्राष्ट्रिय स्तरको भएको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा लेखनको विषयमा नभई पदको विषयमा झै झगडा भएकोले नेपाली साहित्य अन्तै पुगेको हो। लेखनमा भर्खरै पाइला चालेका वरिष्ठ साहित्यकारहरूले संस्थालाई पारिवारिक खुत्रुके जस्तो बनाएर कहिले श्रीमान र कहिले श्रीमती मिलेर संस्था चलाएकोले अमेरिकामा नेपाली साहित्यको विकास भइरहेको जानकारहरू बताउँछन्। साथै साहित्य लेखनभन्दा बारम्बार प्रयोग गरिएको खादा लगाउने होडबाजीले धेरैले लेख्न बिर्सेको र लेखे पनि सधैँ हिमाल देश फुल र राजनेतालाई गाली गर्ने कविता लेखेर अन्तर्राष्ट्रिय साहित्य सृजना गरेका छन्। समाजसेवी नभनेकोमा रिस विज्ञप्ति। आफूलाई समाजसेवी नभनेको र मञ्चमा खादा नउडाएकोले एक नेपालीले गम्भीर आपत्ति जनाएका छन्। उनले फेसबुकमा रिस विज्ञप्ति जारी गर्दै आफ्नो अपमान भएको र यसको खबर उनले तुरुन्तै नेपाल सरकार र आफू आबद्ध राजनीतिक पार्टीलाई गराएको बताएका छन्। तपाईँ कस्तो समाजसेवामा आबद्ध हुनुहुन्छ भनेर सोद्धा उनले आफू फेसबुक मार्फत हरेक दिन देशको चिन्ता व्यक्त गर्ने गरेको र समाजका प्राय सबैलाई गाली गर्ने गरेर समाजसेवा गरेको बताएका छन्। अन्तर्राष्ट्रिय भ्यागुते साहित्य समास। बुढो भ्यागुतेबाट सुरु भएको यो समासले सिकारु लेखकहरूलाई वरिष्ठ बनाउने रमाइलो गाईजात्रा साहित्य कार्यक्रममा भ्यागुते साहित्यकारहरूलाई एउटा खाल्डोमा लिएर आउने, नेपालका भ्यागुते साहित्यकारहरूलाई अन्तर्राष्ट्रिय साहित्य सम्मान गर्ने र यताका भ्यागुते साहित्यकारहरूलाई नेपालमा भएका भ्यागुते साहित्यकारहरूले बोलाएर राष्ट्रिय सम्मान गर्ने र वर्षभरि विभिन्न भाइ भरौटे र कुरौटेलाई अमेरिका बोलाउने र नेपाली साहित्यलाई भ्यागुते शैलीमा विकास गराउने उद्देश्यले यो समाजको स्थापना भएको हो। यो समाजले नेपालमा सम्मान पाउन नसकेका भ्यागुते साहित्यकारहरूलाई उनीहरूकै खर्च पर्छ, उनीहरूले नै बोकिआएको खादा पादा र पुरस्कार सम्मान यहाँका धुपौरीहरूबाट लिएर अनलाइनका भेडे वेबसाइटमा फोटो र गुणगान छापेर फेसबुक मार्फत सबैलाई जानकारी दिने समाजको अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम पनि छ। यो सम्मान आलोपालो गरेर आफ्नो परिवार साथीभाइ र श्रीमान श्रीमतीलाई मात्र दिइनेछ। इच्छुक भ्यागुते साहित्यकारहरूले तुरुन्तै आजीवन भ्यागुते सदस्यता लिए तुरुन्तै भ्यागुते सम्मानले अलङ्कृत गरिनेछ र भोलिदेखि नै सबै अनलाइनलाई वरिष्ठ लेख्न र कार्यक्रममा प्रमुख भ्यागुते अतिथि बनाउन पहल गरिनेछ। अन्तर्राष्ट्रिय फट्याङ्ग्रे नलेखक सन्स। अन्तर्राष्ट्रिय भ्यागुते साहित्य समाजको प्रगति देख्न नसकेर केही फट्याङ्ग्रा लेखक र नलेखकहरूको संयुक्त लगानीमा स्थापना भएको अन्तर्राष्ट्रिय फट्याङ्ग्रा नलेखक सन्सले समग्रमा भ्यागुते साहित्य समाजको भ्यागुते कामको कपी र पेस्ट गर्नेछ। फट्याङ्ग्रा सन्सका कार्यकर्ता अलि चल्दा पुर्दा भएकोले धेरैभन्दा धेरै प्रचार प्रसार गरेर फेसबुकमा आफ्नो साहित्य लेखन प्रकाशन गरेर कसरी हुन्छ लाइक धेरै लिने प्रमुख उद्देश्य रहेको छ। यो सहजको सदस्यता लिन फेसबुक लेखक भए पनि हुने वा अरूले लेखेको कपी पेस्ट गर्न जान्न सक्ने हुनुपर्नेछ। त्यसै गरी नेपाली संस्था परिचयमा न्यू रिच नेपाली एनआरएन। अमेरिकामा वर्षेनी न्यू रिच नेपाली एनआरएनहरू बढिरहेका छन्। उनीहरूले हालै न्यू रिच नेपाली एनआरएन संस्था पनि जन्माएका छन्। नेपालमा विभिन्न राजनीति गर्दा गर्दै अमेरिका आइपुगेका धेरैले आफ्नो राजनीति यात्रालाई फेसबुकमा निरन्तरता दिइरहेका छन् भने कतिले नेपालबाट अमेरिका आउने नेतालाई स्वागत गर्दै बिताएका छन्। तिनै हर्ताकर्ताले झै झगडा गर्दै बनाएको न्यू रिच नेपाली एनआरएन संस्था मार्फत समाजसेवी बन्न र विभिन्न कार्यक्रममा खादा ओढ्न एनआरएनको प्रयोग गरिने एक न्यू रिच नेपालीका राजनीति कार्यकर्ताले बताएका छन्। यो थियो न्युयोर्क नेपाली समाजको स्थानीय समाचार। यो समाचार होइन सेन्सेसन हो। Hanuman, kaska chora lachuman, kohun hanuman.
अब प्रस्तुत छ गाई जात्रै गाउँ खाने कथा। अमेरिका नेपाली समाजमा आधारित गाउँ खाने कथा यस्तो छ। लोग्ने भएपछि स्वास्नी स्वत बन्ने वा स्वास्नी बनेपछि लोग्ने स्वत बन्ने के हो? साहित्यकार केही पनि गर्नु नपर्ने, जान्नु पनि नपर्ने, सिक्नु पनि नपर्ने, पढ्नु पनि नपर्ने, तर फेसबुकमा स्ट्याटस चाहिँ दिनमा एकपटक लेख्दैमा भइने के हो? पत्रकार भाली बास्नुभन्दा पहिला ढोका ढकढक गर्नु के हो? विभिन्न सङ्घ संस्थाका एजेन्टहरू सदस्य बनाउन अँध्यारैमा कोठामा आइपुग्नु। काम पनि छैन, टाइसुट लगाएको पनि छैन, व्यवसाय पनि छैन, घुमफिर गरेकै छ के हो? ढुकुटी खाएर पचाएको मान्छे। सपनामा रानी डोली चढी हग्न गई के हो? अमेरिकामा बसेर नेपाली पार्टीको राजनीति गर्नु अनि प्रतिनिधि बन्दै नेपाल जाने आउनु गर्नु। न्युयोर्कमा हात्ती आयो फुस्सा के हो? रिजुडको मन्दिर। हगाई भन्दा पदाई ठुलो के हो? एनआरएन अमेरिका। एक पटक छिर्यो भित्रभित्रै के हो? एनएएनएको अध्यक्ष पद। ठुलाबडासँगको सधैँ ठिक्क, जनता जति सबै दिक्क के हो? नेपाली नियोग न्युयोर्क। घर हो देखिँदैन, टुक्रिहाल्छ रुकिँदैन के हो? न्युयोर्कका नेपाली सङ्घ संस्थाहरू। न्युयोर्कमा नेपाली नेताहरूको मन जित्ने दुई सूत्र। एयरपोर्टमा सके आफ्नै कार, नसके ट्याक्सी लिएर नेतालाई लिन जाने र बारम्बार प्रयोग गरिएको खादा ओढाएर सम्मान गर्ने अनि घरमा लिएर आएर रातो वा कालो झोल पदार्थ खुवाउने। यति खुवाइसकेपछि नेताले तपाईँलाई बिर्सने छैनन् र अझै सम्झनाका लागि एउटा फोटो खिचेर फेसबुकमा हालिदिएपछि त तपाईँलाई त निकै पहुँचवाला हुनुहुँदो रहेछ भनेर सबैले सम्झनेछन्। अब हिमालीश्वरहरूको गाई जात्रा श्रृङ्खलामा केही चुट्किलाहरू हामीलाई प्राप्त भएको छ। यो पनि हामी विश्व सन्देशबाट नै साभार गरेर पढ्दैछौँ। दुईजना केटाहरू मोमो रेस्टुरेन्टमा गफर्दै थिए। त्यति नै बेला नेपालबाट भर्खर मात्रै अन्दाजे 25-26 वर्षकी महिला पनि आइपुग्छे। दाईहरू पनि नेपाली? अँ हो, हामी चाहिँ अर्ध नेपाली। ए, तपाईँको त ग्रिन कार्ड बनाइसक्नु भयो होला नि, होइन दाई? हो बहिनी, धेरै लामो प्रयासपछि बल्ल बल्ल पाइयो। दाई, मलाई पनि छिटो एउटा ग्रिन कार्ड बनाउने मान्छे चिनाइदिनु न। बिचमा अर्को चतुर साथी बोलिहाल्यो, ग्रिन कार्ड त लामो समय लाग्छ, तर सिधै अमेरिकन सिटिजन निकाल्ने हो भने म पनि सोचौँला। ए, त्यसो भए किन सोच्ने, छिटो गरौँ न दाई। फल्लाको बुहारी गतिले छैनन्, टिस्काको सासु राम्री होइनन्, फल्लाको लोग्नेको 8 गर्लफ्रेन्ड, टिस्काको छोरीको 9 बोयफ्रेन्ड। अब हिमालीश्वरहरूको गाई जात्रे प्रस्तुतिको क्रममा अब हामीसँग रहेको छ गाई जात्रे प्रश्न उत्तर। श्रीमती र श्रीमान पालै पालो संस्थाको अध्यक्ष र उपाध्यक्ष हुने कहाँ छन्? यसको उत्तर हो न्युयोर्कमा। एनआरएनको पुरा रूप के हो? यसको सही उत्तर हुन्छ न्यू रिच नेपाली। कुनै पनि कार्यक्रममा दर्शक नै नआउने कुन ठाउँमा हो? यसको सही उत्तर हो न्युयोर्कमा। बारम्बार प्रयोग गरिएको खादा लगाएर भ्याकुते सम्मान दिने र लिनेहरू कहाँ बस्छन्? यसको पनि सही उत्तर हो न्युयोर्क। समाचारभन्दा सेन्सेसन फैलाउने पत्र पत्रिका र वेबसाइट कहाँबाट प्रकाशन हुन्छ? यसको सही उत्तर हो, हजुर सही भन्नुभयो, न्युयोर्क। बिहान बेलुकी ट्याक्सी चलाएर फुर्सदमा नेपाली हान सम्पर्क समितिबाट राजनीतिको राग अलाप्ने र आफूलाई समाजसेवीको उपमा दिन रुचाउनेहरू कहाँ बस्छन्? यसको सही उत्तर हो न्युयोर्क। नेपालमा पोलिटिकल स्थिति राम्रो भएकोले कुन ठाउँको कुन पेसाकर्मीलाई पेट पाल्न धौधौ भएको छ? यसको सही उत्तर हुन्छ न्युयोर्कका लायरहरू।
पत्र पत्रिका वा वेबसाइटमा प्रकाशित समाचारमा आफ्नो फोटो वा नाम छुट्यो भनेर पत्रकार धम्क्याउने वरिष्ठ हानिकारहरू कहाँ बस्छन्? सही भन्नुभयो, यसको पनि सही उत्तर हो न्युयोर्कमा नै। नेपालीले नेपालीलाई ठग्ने, सके खाल्डोमा हाल्ने वा खुट्टा तान्ने भ्यागुतीहरू कहाँ बस्छन्? यसको सही उत्तर हो न्युयोर्कमा। रक्तदान गरेर रगतदान गरेको सर्टिफिकेट बोकेर खिसिक्क हाँसेर फेसबुकमा फोटो टाँस्न कुन ठाउँका नेपालीहरू धेरै खप्पिस छन्? यसको सही उत्तर हो न्युयोर्क। रामबहादुर प्रमोसन हुँदा मान बहादुरलाई टाउको दुख्ने, मान बहादुर चाहिँ मरी मरी हाँस्ने, श्याम बहादुर चाहिँ मरी मरी हाँस्ने। यस्तो कुरा किन जही तही जुन हुनु हुन कहीँ, यस्तो कुरा किन जही तही। हिमाली स्वरको गाई जात्रा विशेष कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम सुनेर तपाईँलाई निकै नै रिस उठेको भए, मनमा चोट परेको भए, जनै पूर्णिमाको दिनमा तपाईँले लगाउनु भएको डोरो झिकेर त्यही डोरोमा झुन्डिनु भए पनि हुन्छ। कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हिमाली स्वरहरूका अन्य विविध कार्यक्रमहरू तपाईँले हाम्रो इन्टरनेटको ठेगाना www.nepalirradio.com अथवा www.nepalirradio.org मार्फत सजिलै सुन्न सक्नुहुन्छ। कार्यक्रम सुन्दै हाँस्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। म सहदेव अन्य कार्यक्रमहरूमा फेरि पनि आउँछु नै। जाँदा जाँदै हामीलाई रामचन्द्र शर्माले पठाउनु भएको यो गाई जात्रे कविता तपाईँलाई सुनाउँदै कार्यक्रमबाट छुट्टिन्छौँ। गर्न बसेको त गाई जात्रा नै भयो मेरो भनेर सुरु गरे, अनि बारीमा तरकारीहरू झगडा गरेर हेरौँ के गरेछन् भनेर, अनि खुर्सानीलाई फकाइ लग्यो काँक्रोले, काँक्रोमा प्वाल पर्यो, प्वालमा नुन अलिकति हाल्दा मलाई पो ताल पर्यो, खुर्सानीलाई टाउको समाई काउली बस्यो, खुट्टा उठाई भन्दा गुलेलीमा गोलबिडा पस्यो, आलु भयो ठन्डा, भन्टा बोक्ने हातमा लट्ठी, तरुवा ताक्ने सिमी, जालो बुन्यो घिरौलाले, आँखा तर्छौ तिमी, जिब्रो तान्यो करेलाले, पासो लाउने फर्सी, घाँटीभित्र पिँडालुले जादु गर्यो तर्सी, मुला भन्छ यी ला मेरो कति जोरी खोज्छस, भिन्दी भन्छ पछार दिउँला चिप्लो किन रोज्छस, पाखा बसी बोडी भन्छ मकै गरौँ आमा, तलाई साह्रै मिठो हुन्छ मिसाइदे त तामा, तामा खोज्न जङ्गल पस्दा सुइदा लामा लामा, यो काँक्रोले गर्दाखेरि मलाई पर्यो धामा। यस्तो जवाफमा फेरि विमलले मलाई यो पठाएको, यो काँक्रोलाई खाँक्रोले बेरदिनु, खुर्सानीलाई झ्यान्डी हेरिदिनु, बोडी हेर्दै साह्रै लुलो त्यसको तागत छैन, फर्सी मोरो ठुलो भुँडी त्यो हिँड्नै सक्दैन, भिडी आफै चिप्लिरहन्छ त्यसको के भर पर्नु, मुला बरु जाङ्गो रहेछ त्यसलाई कुर्न राख्नु, फेरि पनि झगडा गरे ठुलै कारवाही गर्नु, आज गाई जात्रा रहेछ भो केही नगर्नु भनेर त्यसले पठायो होइन। अनि त सुन न, त्यहाँबाट के उद्भव भयो भनेदेखि मुला जाङ्गो रहेछ भनेर त्यसले भनेपछि मलाई यो अर्को रचनी चाहिँ त्यसले उदियो कि यो मुलाको बारेमा, त्यसले जाङ्गो मुला भन्यो भनेर, अनि मुला हेर मुला भनेर त्यसलाई मुला जापानी मुला र फर्पिङ मुला, रातो मुलाको मुला, दामनको नि मुला, अघोरको मुला, त्यो भक्तपुरको मुला, साना साना मुला, सलाद खाने मुला र सेतो टाउके मुला, किर्तिपुरको मुला र गान्तेको मुला, भट्टे डाँडाको मुला, चितलाङमा उहिले प्रसिद्ध थियो मुला, प्युठानमा छन् अरे घाट्ने छोप्ने मुला र नक्कली मुला, सब देखिएकै छ रे, चाना काट्ने मुला, सुकाउने मुला, सब देखिराकै हुला, छक्कै पर्छु म त कतातिर लुकी बसेछ जाङ्गो मुला। फेरि अब यो गाई जात्राकै सन्दर्भ भएको भएर अब यो चाहिँ साहित्यलाई चाहिँ मान्छेले रुचाउने हो र अन्यथा अर्को अर्थ नसम्झने हो भनेदेखि यो राम्रो छ नि, मलाई नै आह्वान कस्तो राम्रो लागेको छ, कसरी आयो मलाई लेख्न भनेर हेर न। थाङनामा म थिए दिगम्बर पहिले, बिस्टामा लटपट भुइ, आठ महिना बितिगो सुरम्य अति भो, देख्ने लेखान्थ्यो मुई, गाई प्रकट भनेर वर्ष दुई दिन ढाकेर राखे झुकाई, जिस्क्याउँदा कतिले ढुकुर ढुकुर भनी लाजमानी बस्थे लुकाई,
पाँच वर्षै जतिमा त मन्द गतिमा उठ्ने जमरको गरी उठ बसको क्रम त्यो चल्यो पछि ठुलो हुँदैछ इन्दु सरी. इन्दु भने चन्द्रमा. आश्चर्य म भए दशक जति हुँदा कस्तो अनौठो रवाफ जिउमा देखिन गो अलि अलि कतै झुसले भरेको स्वभाव. पन्ध्रै वर्ष जति पुगेपछि म त जुगाको रेखीसँगै देखा सिखी गरी बढ्यो कति भुवा जारी छ बढ्नु अझै. बिसौँ वर्ष बिति गयो नि अब त सबले विचारै गरी राम्रो नाम दिएर इज्जत गरी पाले सरी. गाई जात्रा भनी नाम लिएर अहिले जङ्गो मुलामा लगी मेरो नाम बिगारी हप्न तिमीले सक्यौ कसरी हगी भनेर चाहिँ जीवन लगाउने. नेपाली मन र नेपालीपनसँग नजिकै हुनुहोस् है, नजिकै हुनुहोस् है, नजिकै हुनुहोस् है. अनलाइन रेडियो हिमाली स्वरहरू सुनौ.